नयाँ राजाहरूको नयाँ लुगाबाट फेरि अर्को। बडाबाहरू, मेरा प्यारा बडाबाहरू, बालकोटको बगैँचामा बसेर हिमाल हेर्दै मुस्कुराऊ। बुढा नीलकण्ठको दरबारमा पसेर देउडा र गौरा गुनगुनाऊ। किनकि पार्टीहरू फ्रेम मात्र हुन्, फोटा राम्रा कहिले आएनन्। राम्राले भित्र पस्नै पाएनन्, पसेकाले भात कहिल्यै खाएनन्। त्यसैले बडाबाहरू, यस्तै लाग्दैछ आजकल मलाई त्यो ठाउँ, त्यो सिङ्ग गाउँ जहाँ जनताका सस्ता सपना डलरसँग साटिन्छन् अनि उनीहरू बारम्बार ढाँटिन्छन्। उनैका हातका औँलाहरू बिस्तारै काटिन्छन् अनि बगेको रगत सिङ्ग जस्तो गर्जने स्यालहरूबाट थाहै नपाई चाटिन्छन्। मेरा प्यारा बडाबाहरू, हकदाबी गर्दै मुद्दा हाल्नु अघि नै अंशियारलाई सबै सुम्पेर किनारा लाऊ। त्यागको नजिर बनाऊ, पुण्य कमाऊ, देश जोगाऊ।